मतगणना स्थलमा सीसीटीभी क्यामेरा राख्नलाई संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै पालिकाहरूलाई अनुरोध गरिएको छ र त्यसको हामीलाई सूचना प्राप्त भएको छ। विभिन्न पालिकाहरूमा जोड्दै गरेको कतिपय पालिकाहरूले जिज्ञासा राखेको कस्तो खालको हो के हो भन्ने कुराहरू त्यसो भएनाले यसको अब पूर्ण विवरण त प्राप्त भएको छैन तर धेरै पालिकाहरूबाट हामीलाई त्यो खालको सूचनाहरू सकारात्मक रेस्पोन्स प्राप्त भएको छ। हाम्रो कतिपय दुर्गम स्थानहरूमा बत्ती इन्टरनेट होइन देखि लिएर सबै ठाउँमा त्यो फेसिलिटीहरू नहुन सक्छ होइन त्यसो भएको हुनाले हामीले अहिले 100% अपेक्षा गरेको होइन यहाँहरूलाई अनेस्टली भन्दाखेरि तर हामीले अधिकतम एटलिस्ट मतगणना स्थलमा प्राय सबै मतगणना स्थलहरूमा मतदान केन्द्रमा चाहिँ सबैतिर सम्भव नहोला र मतदान केन्द्रमा हामीले टार्जेट पनि गरेका छैनौँ अहिले केही मतदान स्थलबाट आओस् भन्ने मात्रै हो। मतगणना स्थलको हकमा हामीले सबै त सबै मतगणना स्थलबाट किनभने त्यो 753 भन्दा बढी गणना स्थल हुँदैन त्यहाँबाट चाहिँ त्यहाँ सिसिटिभी जडान गर्ने र आयोगले सेन्टरबाट त्यसको मोनिटरिङ गर्ने त्यो सोच हो र सकारात्मक रेस्पोन्स प्राप्त भएको छ।